आफ्नो मनलाई सम्झाउन खोज्छु हरेक रात, तर पीडाले झन् गहिरो घाउ बनाउँछ सर। आफै आफ्नो लागि बोझ भए जस्तो लाग्छ, त्यसैले होला खुसी पनि मबाट टाढा भाग्छ। सबैको भिडमा हाँसी चाहिँ गर्छु म, भित्रभित्र भने टुक्रिएको हुन्छु म। आफूलाई नै मन पर्न छोडिसकेको छु, सायद त्यसैले सबैबाट हराएको छु। कसैको आँखामा खास बन्न सकिन कहिले, कसैको मनमा बस्न सकिन कहिले। माया खोज्दा टोपन मात्र पाए, आफ्नै भाग्यसँग मनभरि सपनाहरू अझै बाँकी छन्, तर ती सपना पुरा हुनेबाट फिका छन्। जति बाँच्छु उति थाक्दै जान्छु म, आफ्नै छायासँग पनि ढल्किँदै जान्छु म। कहिलेकाहीँ लाग्छ हरायो भने के फरक पर्ला, मेरो अभावले कसैको संसार रोकिन्छ। यस्तै प्रश्नले रातभरि निदाउन दिँदैन, आँसु झरेर पनि मन हल्को हुँदैन। विश्वास गरेका मान्छेहरू पनि बदलिँदो रहेछन्, आफ्नो भनेको हातहरू पनि छुट्दो रहेछन्। म त अझै त्यही उभिएको छु, त मेरा आफ्ना धेरै टाढा पुगिसकेछन्। सम्झनाको दुर्लभले पानाहरू पल्टाउँदा पुराना घरहरू फेरि बल्झन्छन्। भुल्न खोजेको कथा फेरि दोहोरिन्छ, मनको पीडा झन् गहिरो भएर पुगिन्छ। कसैलाई दोष दिनु पनि छैन अब, न त कुनै गुनासो बाँकी छ। भाग्यले जति लेख्यो त्यति सही रहेछु, मुस्कानभित्र आँसु लुकाइरहेछु। आफू आफ्नो लागि नै बोझ भए जस्तो लाग्छ, त्यसैले संसार पनि पराए झै लाग्छ। अरूको लागि कसरी प्यारो हुन सक्दिनँ जब आफैले आफैलाई माया गर्न सकिनँ। एक दिन सायद यो पीडा पनि हराउनेछ, मेरो मनले फेरि उज्यालो भेटाउनेछ। तर आजको रात भने निकै भारी छ, मुस्कान भन्दा आँसु नै प्यारो छ, मुस्कान भन्दा आँसु नै प्यारो छ।